नमस्कार। अनलाइन क्लासमा म गोविन्द पौड्यालको तर्फबाट यहाँहरूलाई स्वागत छ। आज म बीबीएस सेकेन्ड इयर अन्तर्गत त्यसै गरी बीबीएस फोर्थ इयर अन्तर्गत बजेटिङ र एमबीएस सेकेन्ड सेमेस्टरमा रहेको सीपीपी एनालाइसिससँग सम्बन्धित डिस्कस गर्न गइरहेको छु। योभन्दा अघिल्लो क्लासमा हामी सीपीपी एनालाइसिससँग सम्बन्धित केही फर्मुलाहरू पनि लेखेका थियौँ। हामी अस्तिको क्लासमा सबभन्दा सुरुमा हामी पीबी रेसियो, सीएम रेसियोको कुरा गऱ्यौँ। त्यसपछि हामी सीबी रेसियोको कुरा गऱ्यौँ, बीबी रेसियो भनेको के हो र त्यो कसरी क्याल्कुलेसन गर्नेसँग सम्बन्धित कुरा, र त्यसपछि हामी ब्रेक इभन पोइन्ट क्याल्कुलेसन कसरी गर्न सकिन्छ, ब्रेक इभन पोइन्टसँग सम्बन्धित सामान्य डिस्कस हामी गरेका थियौँ। अस्ति हामी सल्युसन गर्ने बेलामा फर्मुला लेख्ने बेलामा यो टोटल ब्रेक इभन पोइन्ट कसरी क्याल्कुलेसन गर्ने र क्यास ब्रेक इभन पोइन्ट कसरी क्याल्कुलेसन गर्ने र ब्रेक इभन पोइन्ट क्याल्कुलेसन गर्दा युनिट र रुपिजमा क्याल्कुलेसन गर्नु पर्यो भने के कुरालाई विचार गर्नुपर्छ भन्ने कुरासँग सम्बन्धित डिस्कस हामी गरेका थियौँ। आजको क्लासमा हामी ब्रेक इभन पोइन्ट कति नम्बरमा पुग्नु भएको थियो त्यो रेन्जिङ तपाईहरुले गर्नु होला। ब्रेक इभन पोइन्ट हामी बीईपी युनिट र रुपिस निकाल्ने हामी तरिका सल्युसन गरिसक्यौँ, सिकिसक्यौँ। आज ब्रेक इभन पोइन्ट रेसियो क्याल्कुलेसन कसरी गर्ने तर्फ जाउँ। ब्रेक इभन पोइन्ट यो हाम्रो सीपीपी एनालाइसिसमा हामी जे कुरा पनि बेस हुने बेलामा भोल्युममा बेस भएर निकाल्नुपर्ने हुनाले ब्रेक इभन पोइन्ट रेसियो क्याल्कुलेसन गर्दा ब्रेक इभन पोइन्ट इन युनिट्स, यदि हामी युनिटमा ब्रेक इभन पोइन्ट लिएका छौँ भने डिभाइड गर्दा हाम्रो सेल्स इन युनिटले डिभाइड गरेर इन्टु 100 गऱ्यौँ भने पर्सेन्टेजमा हाम्रो ब्रेक इभन पोइन्ट रेसियो आउँछ। ब्रेक इभन पोइन्ट रेसियो भन्नु र ब्रेक इभन सेल्स रेसियो भन्नु एउटै नै हो। यदि तपाईहरुले यहाँनिर ब्रेक इभन पोइन्ट रुपिजमा लेख्नु भएको छ भने सेल्स रुपिजले डिभाइड गरेर इन्टु 100 गर्नुभयो भने त्यति बेला मात्रै हाम्रो ब्रेक इभन पोइन्ट रेसियो निस्किन्छ। यो ब्रेक इभन पोइन्ट रेसियो क्याल्कुलेसन गर्नको लागि हामीले सेल्समा बेस भएर सल्युसन गर्नुपर्छ भन्ने सामान्य फर्मुलातिर गयौँ हामी। यो लगतै हामी मार्जिन अफ सेफ्टी, MOS, यो मार्जिन अफ सेफ्टी भनेको के हो त? जस्तो ब्रेक इभन सेल्स भनेर हामीले केलाई बुझ्यौँ भने जति लेभल अफ सेल्स अर जति लेभल अफ आउटपुट हामी मार्केटमा सोल्ड गर्दा अर्गनाइजेसन नो गेन नो लसको कन्डिसनमा हुन्छ भने त्यस्तो लेभललाई हामी ब्रेक इभन पोइन्ट भनेका छौँ। तर यहाँलाई के कुरा सम्झना होस् भने 5000 युनिट सोल्ड गर्दा कम्पनी ब्रेक इभनमा पुग्छ भने यदि हामी 7000 सोल्ड गर्यौँ भने प्रफिट जेनरेट गर्ने युनिट भनेको 5000 एबभ भनेको 2000, त्यो 7000 मध्येको जुन 5000 भन्दा एडिसनल 2000 ले मात्रै प्रफिट जेनरेट गर्ने हुनाले त्यो प्रफिट जेनरेट गर्ने लेभल अफ सेल्सलाई हामी मार्जिन अफ सेफ्टी भनिन्छ। जसमा मार्जिन प्रफिट मार्जिन चाहिँ जसमा हुन्छ र जुन युनिट हामी सोल्ड गर्दा प्रफिट अर्न गर्न सक्छौँ त्यस्तो लेभललाई हामी मार्जिन अफ सेफ्टी भनिन्छ, MOS। यो MOS क्याल्कुलेसन गर्न पनि हामी फरक फर्मुलाहरू कन्डिसन अनुसारका फर्मुलाहरू युज गर्न सक्छौँ। तसर्थ मैले यहाँनिर तपाईहरुलाई सबभन्दा सुरुमा के लेखिदिएँ भने यो मार्जिन अफ सेफ्टी क्याल्कुलेसन गर्दा यो अहिले मैले इन रुपिसको कुरामा गएँ। यो रुपिजमा पनि क्याल्कुलेसन गर्न सकिन्छ, युनिटमा पनि क्याल्कुलेसन गर्न सकिन्छ। रुपिजमा क्याल्कुलेसन गर्दा एक्चुअल सेल्सबाट ब्रेक इभन सेल्स घटायौँ भने रुपिज हो। तसर्थ यो पनि रुपिजमा हुनुपर्छ, यो पनि रुपिजमा हुनुपर्छ। एक्चुअल सेल्सबाट ब्रेक इभन सेल्सलाई हामी सबट्र्याक्सन गर्यौँ भने यसको डिफरेन्स भनेको नै मार्जिन अफ सेफ्टी हुन्छ। र हामीले यहाँनिर युनिट युज गर्यौँ भने यो युनिटमा आउँछ। र अर्को तरिकाले सल्युसन गर्यौँ भने हामी के निकाल्छौँ भने यही मार्जिन अफ सेफ्टी युनिटमा छ, MOS इन युनिट। यो मार्जिन अफ सेफ्टी युनिट छ, यसलाई हामी सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गर्यौँ भने पनि
यो हाम्रो मार्जिन अफ सेफ्टी रुपिजमा आउँछ। एमओएस भने मार्जिन अफ सेफ्टी, यहाँ मैले सर्ट फर्म पनि युज गरेकै छु। अब यो बाहेक अर्को के छ तरिका भने अझ और भनेर लेखेँ मैले, प्रफिट डिभाइड बाई सिएम रेसियो, पीबी रेसियो गरेर पनि हामी के गर्छौँ भन्दा रुपिजमा मार्जिन अफ सेफ्टी क्याल्कुलेसन गर्न सक्छौँ। अब यो रुपिजमा क्याल्कुलेसन गर्नका लागि हामीसँग यो तीनवटा यो मेन फर्मुला भनेको एक्चुअल सेल्सबाट ब्रेक इभन सेल्सलाई घटाएर आउने हो। किनकि अघि मैले दिएको इक्जाम्पलमा 5000 र 7000 को कुरा थियो। यदि ब्रेक इभन पोइन्ट भनेको 5000 हो र हामीले कुनै पनि मन्थमा वा कुनै पनि इयरमा 7000 सोल्ड गरेर प्रफिट अर्न गरिरहेछौँ भने 5000 सम्म कम्पनीलाई नाफा घाटा केही पनि हुँदैन र त्योभन्दा माथिल्लो जुन 2000 छ, 7000 पुग्नका लागि 2000, त्यो 2000 मा प्रफिट हुने हुनाले त्यो प्रफिट अर्न गर्नका लागि सोल्ड गरिने युनिटलाई हामी वा सोल्ड गरिने युनिट भनौँ या एमाउन्ट भनौँ, त्यो एमाउन्टलाई हामी मार्जिन अफ सेफ्टी भनिन्छ। रुपिजमा छ भने त्यसलाई रुपिज के अरे एमाउन्ट, अनि नत्र भने युनिट भनेर हामी डिनोट गर्न सक्छौँ। त्यसै गरी यो मार्जिन अफ सेफ्टी पनि युनिटमा क्याल्कुलेसन गर्नु पर्यो भने इन युनिट। अब तपाईहरुले यहाँनिर एमाउन्टमा क्याल्कुलेसन गर्न जान्नुभयो भने सँगसँगै यसैको आधारमा हामी युनिट पनि कन्भर्सन गर्न सक्छौँ। जस्तो एक्चुअल सेल्स लिने बेलामा एक्चुअल सेल्स इन युनिट्स माइनस ब्रेक इभन सेल्स इन युनिट्स, दुईटा युनिटको डिफरेन्सबाट हामी मार्जिन अफ सेफ्टी निकाल्न सक्छौँ। अनि जस्तो यहाँनिर हामी एमओएस इन युनिट इन्टु सेलिङ प्राइस पर युनिट भन्यौँ। अब यो एमओएस रुपिज इक्वल टु एमओएस युनिट इन्टु सेलिङ प्राइस पर युनिट भएको हुनाले एमओएस युनिटमा निकाल्नु पर्यो भने यो सेलिङ प्राइस पर युनिटले रुपिजलाई डिभाइड गर्नुपर्छ। यसैलाई कन्भर्सन गरेर आउने हुनाले म यतातर्फ धेरै नजाउँ, तपाईहरुले त्यो सामान्य कुरा त जान्नुहुन्छ नै। अब प्रफिट अपन सिएम रेसियो भनेर हामी क्याल्कुलेसन गर्यो भने रुपिजमा आउँछ भने हामी यहाँनिर प्रफिट अपन सिएमपीयू गर्यौँ भने, कन्ट्रिब्युसन मार्जिन पर युनिट गर्यौँ भने यो हाम्रो युनिटमा मार्जिन अफ सेफ्टी आउँछ। जसरी हामी ब्रेक इभन पोइन्टको रेसियो क्याल्कुलेसन गर्दा सेल्समा बेस गरेर निकाल्ने, त्यसै गरेर हामी मार्जिन अफ सेफ्टीको पनि रेसियो निकाल्नु पर्यो भने सेल्समा नै बेस गरेर निकाल्नु पर्ने हुन्छ। तसर्थ यहाँनिर मैले के गरेँ भने मार्जिन अफ सेफ्टी रेसियो क्याल्कुलेसन गर्नु पर्यो भने हामी सेल्स युनिटमा बेस भएर बनाउनु पर्यो भने मार्जिन अफ सेफ्टी पनि युनिटमै चाहिन्छ। एमओएस इन युनिट्स अनि डिभाइड बाई सेल्स इन युनिट्स। अब पर्सेन्टमा कन्भर्सन गर्नु पर्यो भने इन्टु 100 गर्नु होला। यदि तपाईहरुले एमओएसलाई और भनेर मैले यहाँनिर लेखेँ, एमओएस इन आरएस रुपिजमा छ भने डिभाइड बाई सेल्स पनि इन आरएस चाहिन्छ, इन्टु 100 गर्नु होला, पर्सेन्टेजमा आउँछ। यसरी हामी एमओएस रेसियो क्याल्कुलेसन गर्न सक्छौँ। र यो सँगसँगै हामी अहिलेसम्म एमओएसमा छौँ। तपाईहरुले कहिलेकाहीँ प्रफिटहरु पनि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। प्रफिट क्याल्कुलेसन गर्नका लागि अब सबैलाई थाहा छँदैछ प्रफिट अर लस क्याल्कुलेसन गर्ने फर्मुला। प्रफिट अर लस क्याल्कुलेसन गर्दा कसरी क्याल्कुलेसन गर्नुहुन्छ? हामीसँग फिक्स कस्ट पनि अभाइलेबल छ हैन, अनि भेरिएबल कस्ट पनि अभाइलेबल छ, सेल्स पनि अभाइलेबल छ। सबै अभाइलेबल छ भने प्रफिट निकाल्न अप्ठ्यारो छैन। हामी सिधै के गर्न सक्छौँ भने सेल्सबाट, सेल्स यो रुपिजबाट हैन, भेरिएबल कस्ट र फिक्स कस्टको समलाई हामी जोड्यौँ र यो दुईटालाई जोडेर सेल्सबाट घटायौँ भने प्रफिट वा लस, माइनसमा आयो भने लस सम्झिनु होला, प्लसमा आयो भने प्रफिट सम्झिनु होला। त्यसरी हामी प्रफिट निकाल्न सक्छौँ। तर खाली यही मात्रै फर्मुला एप्लाई गरेर प्रफिट निकाल्न सधैँ सकिन्छ भन्ने हुँदैन। तसर्थ मैले अल्टरनेटिभली अर भनेर के लेखेँ भने
सेल्सबाट बीसी पहिले घटायौं, कन्ट्रिब्युसन मार्जिन आउँछ। त्यो कन्ट्रिब्युसन मार्जिनमा फिक्स कस्टलाई घटायौं भने पनि प्रफिट आउँछ। यहाँ प्रफिटको कुरा हुँदा प्रफिट बिफोर ट्याक्सको कुरा हो। अनि तसर्थ हामी यसलाई के लेख्न सक्ने रहेछौं भने कन्ट्रिब्युसन मार्जिन माइनस फिक्स कस्ट गर्यो भने पनि प्रफिट आउने रहेछ। अब हामीलाई कन्ट्रिब्युसन मार्जिन पनि दिएन, भेरिएबल कस्ट पनि दिएन। कन्ट्रिब्युसन मार्जिन र भेरिएबल कस्ट दुईटै एभाइलेबल छैन भने त्यति बेला हामी सल्युसन गर्दा के विचार गर्नुपर्ने भने जस्तो सेल्स एभाइलेबल छ, सेल्सलाई हामीले सीएम निकाल्नु पर्ने हो भने सीएम रेशियोले मल्टिप्लाई गर्नु पर्यो, जसलाई हामी पीवी रेशियो पनि भन्छौं। पीवी रेशियो माइनस अब यो दुईटा मल्टिप्लाई गर्यो भने कन्ट्रिब्युसन मार्जिन आउँछ। यसमा फिक्स कस्ट घटायौं भने प्रफिट आउँछ। अब नेगेटिभमा आयो भने लस आउँछ भनेर सम्झिनुस् हैन। यसरी हामी प्रफिटहरु क्याल्कुलेसन गर्न पनि यसरी डाइरेक्ट सक्छौं। तसर्थ प्रफिट क्याल्कुलेसन गर्नका लागि मैले यो फर्मुला लेखेँ। अब यो प्रफिट क्याल्कुलेसन गर्न हामीसँग सेल्सहरु अवेलेबल छैन, अनि खाली हामीलाई सीएम रेशियोहरु दिएको छ, अनि यहाँबाट पनि निकाल्नु पर्यो भने अब यमएस को फर्मुला अप्लाई गर्नु पर्यो। यहाँ यमएस को फर्मुलामा यो प्रफिट छ, अनि कोहीसँग यमएस अवेलेबल छ भने सीएम रेशियो छ, सीएम रेशियोसँग यमएसलाई मल्टिप्लाई गर्नुहुन्छ अनि त्यसपछि प्रफिट निकाल्नुहुन्छ। यो मार्जिन अफ सेफ्टीसँग सम्बन्धित इन्फर्मेसन अवेलेबल छ भने त्यति बेला हामीलाई सेल्स भेरिएबल कस्टहरु दिइरहनु पर्दैन हैन, यहीबाट डाइरेक्ट पनि निकाल्न सक्छौं हामी। अब लगतै 5 नम्बरमा पुगे। हामीसँग भएका फर्मुलाहरु मध्ये अहिले हामीले लेखेको एउटा सीएम रेशियो, पीवी रेशियो, सीवी रेशियो अनि त्यसपछि ब्रेक इभन पोइन्टसँग सम्बन्धित र यमएससँग सम्बन्धित फर्मुलाहरु विशेष ध्यान दिनु होला। सँगसँगै हामी यो क्याल्कुलेसन गर्न सकिसकेपछि रिक्वायर्ड सेल्स, एस्टिमेटेड सेल्स, रिक्वायर्ड सेल्स तर्फ पनि जानुपर्छ। यो रिक्वायर्ड सेल्स to earn बिफोर टैक्स प्रॉफिट को कुरा आयो। बिफोर टैक्स प्रॉफिट को कुरा आयो, यति बेला हामीलाई बिफोर टैक्स दिएको हुनाले यहाँ यो सम्झना रहोस्। बिफोर टैक्स भयो भने र आफ्टर टैक्स भयो भने अलग हुन्छ कन्डिसन। तसर्थ हामी रिक्वायर्ड सेल्स इन युनिटमा क्याल्कुलेसन गर्नु पर्यो भने त्यति बेला हामी फिक्स कस्ट अनि प्लस बिफोर टैक्स प्रॉफिट भएको हुनाले डिजायर प्रॉफिट बिफोर टैक्स लेखे मैले, अनि होल अपन युनिटमा क्याल्कुलेसन गर्नु पर्दा सीएमपीयू ले डिवाइड गर्नुपर्छ। यसरी हामी युनिटमा क्याल्कुलेसन गर्न सक्छौं। अब डिजायर प्रॉफिट दिएको छ भने अब यो सीएमपीयू भन्ने पनि थाहा छँदैछ तपाईहरुलाई। अब यो सँगसँगै फेरि के विचार गर्नु पर्यो भने एउटा मात्रै सिंगल प्रोडक्टको कन्डिसन हो रिक्वायर्ड सेल्स टु अर्न बिफोर टैक्स प्रॉफिट भनेर दिएको छ, र हामीलाई यदि रिक्वायर्ड सेल्स हामीले रुपीजमा क्याल्कुलेसन गर्न सकिसकेका छौं भने त्यो रुपीजमा भएको फिगरलाई, सेल्सलाई हामी सेलिङ प्राइस पर युनिटले डिवाइड गरेर पनि रिक्वायर्ड सेल्स युनिटमा क्याल्कुलेसन गर्न सक्छौं। तर त्यो भनेको सामान्य कुरा हो। तर हामीलाई प्रॉफिट दिएको छ, रिक्वायर्ड सेल्स युनिटमा पनि थाहा छैन, रुपीजमा पनि थाहा छैन भने त्यति बेला हामी अल्टरनेटिभली अर्को फर्मुला पनि एप्लाई गरेर सल्युसन गर्नुपर्ने हुन्छ। फिक्स कस्ट अपन सीएमपीयू गर्यो भने ब्रेक इभन पोइन्ट आउँछ। तर यसमा यदि क्वेशनमा प्रॉफिट पर युनिटहरु छ भने यो डिजायर प्रॉफिट जुन बिफोर टैक्स छ त्यो बिफोर टैक्स प्रॉफिट पनि प्रॉफिट पर युनिट और लस छ भने लसलाई एड गर्नुपर्छ है, प्लस लस पर युनिट, यो ख्याल गर्नु होला। फिक्स कस्टलाई सीएमपीयू कन्ट्रिब्युसन मार्जिन पर युनिट, यो कन्ट्रिब्युसन मार्जिन पर युनिटमा प्रॉफिट पर युनिट छ भने घटाउने र लस पर युनिट छ भने जोडेर हामी डिवाइड गर्यौं भने रिक्वायर्ड सेल्स इन युनिट क्याल्कुलेसन गर्न सक्छौं। रिक्वायर्ड सेल्स तर टु अर्न बिफोर टैक्स प्रॉफिट दिएको हुनाले हामी बिफोर टैक्स प्रॉफिट को कन्डिसन को कुरा गर्यौं। सँगसँगै इन रुपीज
रुपिजमा क्याल्कुलेसन गर्नु पर्यो भने के सम्झिनु पर्यो भने यहाँनिर हामी CMPU को ठाउँमा CM रेसियो राख्नुपर्ने हुन्छ। तसर्थ फर्मुला सेम नै हो, फिक्स कस्ट प्लस डिजायर प्रफिट बिफोर ट्याक्स अपन CM रेसियो। यो एउटा यही फर्मुलाको कन्भर्सन। अर्कोमा फेरि फिक्स कस्ट अपन यहाँ CMPU नभएर CM रेसियो हुन्छ। CM रेसियो भनेको PV रेसियो हो। अब के गर्ने त भन्दा यहाँबाट माइनस गर्नु पर्यो पर्सेन्टेज अफ प्रफिट अन सेल्सलाई। यदि यो प्रफिट सेल्समा बेस भएर पर्सेन्टेज दिएको छ भने मात्रै हामी यहाँबाट CM रेसियोबाट डिडक्सन गरेर फिक्स कस्टलाई डिभाइड गर्यौँ भने हामी रिक्वायर्ड सेल्स आइडेन्टिफिकेसन र क्याल्कुलेसन गर्न सकिन्छ। यो त हामीलाई बिफोर ट्याक्स दिएको अवस्थामा रिक्वायर्ड सेल्स क्याल्कुलेसन गर्ने फर्मुला भयो। अब त्यसै गरेर 6 नम्बरमा गएमा रिक्वायर्ड सेल्स टु अर्न आफ्टर ट्याक्स प्रफिट। अब इम्पोर्टेन्ट कुरा मैले त्यहाँ अन्डरलाइन गरेको छु, बिफोर ट्याक्स प्रफिटको कन्डिसनमा के र आफ्टर ट्याक्स प्रफिटको कन्डिसनमा के त। CBP एनालाइसिस अन्तर्गत यो प्रफिटहरूलाई लिने बेलामा जहिले पनि हामी ट्याक्सहरूलाई कन्सिडर नगरिकन बिफोर ट्याक्समै इभ्यालुएसन गर्ने र बिफोर ट्याक्सकै आधारमा डिसिजनहरू लेख्ने हुनाले हामी यहाँनिर यो आफ्टर ट्याक्स दिएको छ भने पनि त्यसलाई हामी बिफोरमा कन्भर्सन गरेर हामी सल्युसन गर्नुपर्छ। अब बिफोर आफ्टर दिएको छ भने त्यसलाई बिफोरमा कन्भर्सन गरेर अलग्गै लेखेर यहाँ फर्मुलामा एप्लाई गरे पनि हुन्छ, होइन भने हामी आफ्टर ट्याक्सलाई बिफोर ट्याक्स फर्मुलाभित्र नै गरिदिन्छौँ। जस्तो इन युनिट्सतिर जाउँ, युनिटमा हामी रिक्वायर्ड सेल्स क्याल्कुलेसन गर्नुपर्ने छ भने फिक्स कस्ट प्लस डिजायर प्रफिट आफ्टर ट्याक्स हो। यो आफ्टर ट्याक्सलाई बिफोर ट्याक्समा कन्भर्ट गर्न 1 माइनस ट्याक्स गरिन्छ। जस्तो 30% ट्याक्स छ भने 0.3 युज गर्नु होला, 20% ट्याक्स छ भने 0.2 युज गर्नु होला, अनि सँगसँगै डिभाइड बाई CMPU। अरू कुरा चाहिँ हामी यो फर्मुलामा आफ्टर ट्याक्स प्रफिट दिएको छ भने त्यति बेला हामी जुन आफ्टर ट्याक्स प्रफिट छ त्यसलाई बिफोर ट्याक्सका लागि हामी 1 माइनस ट्याक्स चाहिँ अपन डिभाइड गरिदिन्छौँ, अनि जति आउँछ त्यो रिजल्ट हाम्रो रिक्वायर्ड सेल्स हुन्छ। अल्टरनेटिभली यहाँ पनि अर भनेर हामी यो फर्मुला लेखेका छौँ। यहाँ पनि हामी के गर्छौँ भने अब यहाँनिर बिफोर ट्याक्स र आफ्टर ट्याक्स भनेर दिएको छ कि छैन भने आफ्टर ट्याक्स आफ्टर ट्याक्स छ भने बिफोर ट्याक्समा कन्भर्सन गरेर मात्रै सल्युसन गर्न सकिन्छ भन्ने सम्झिनु होला। यो अल्टरनेटिभली हामी यता लेखेनौँ, त्यसो भने यसमा पनि आफ्टर ट्याक्स र बिफोर ट्याक्स के दिएको छ त्यही अनुसार हामी बिफोर ट्याक्समा कन्भर्सन गरेर सल्युसन गर्नुपर्छ। अनि सँगसँगै इन रुपिजमा क्याल्कुलेसन गर्नु पर्यो भने पनि हामी यहाँनिर डिजायर प्रफिट बिफोर ट्याक्सको ठाउँमा आफ्टर ट्याक्स दियो भने हामी यसै गरेर कन्भर्सन गरेर अनि CM रेसियोले डिभाइड गर्छौँ। जस्तो फिक्स कस्ट प्लस डिजायर प्रफिट आफ्टर ट्याक्स अपन 1 माइनस ट्याक्स होल अपन CM रेसियो। यसरी CM रेसियोले पनि डिभाइड गरेर हामी रिक्वायर्ड सेल्स निकाल्न सक्ने रहेछौँ। रिक्वायर्ड सेल्स पनि युनिट र एमाउन्ट दुइटै हुने रहेछ। यो युनिट र एमाउन्टमा निकाल्ने बेलामा हामीले एकदम के केयर गर्नुपर्ने रहेछ भने यदि CMPU युज गर्नुभएको छ भने युनिटमा आउँछ, CM रेसियो PV रेसियोहरू युज गर्नुभएको छ भने रुपिजमा आउँछ भन्ने कुरा चाहिँ तपाईँहरूसँग कन्सेप्ट हुनु पर्यो। त्यो भयो भने तपाईँहरूलाई अप्ठ्यारो पर्दैन। हामी प्रफिट क्याल्कुलेसन गर्ने फर्मुलाहरू पनि लेख्यौँ। अब लगभग तपाईँको सिंगल प्रोडक्टको केसमा सिंगल मटेरियलको केसमा सिंगल प्रोडक्टको केसमा हामी CBP एनालाइसिस अन्तर्गत BEP क्याल्कुलेसन गर्न, रिक्वायर्ड सेल्स क्याल्कुलेसन गर्न यी एभाइलेबल भएका यी फर्मुलाहरूको आधारमा हामी के गर्न सक्छौँ, सल्युसन गर्न सक्छौँ। तर तपाईँहरूले के कुरा विचार गर्नु होला भने यहाँनिर मैले प्रफिटको त फर्मुला लेखेँ, तपाईँहरूलाई एउटा कुरा के अप्ठ्यारो नपरोस् भने यदि फिक्स कस्टसँग सम्बन्धित पनि केही फर्मुलाहरू चाहियो भने कसरी निकालिन्छ त्यो मैले तपाईँहरूले जानेको भए पनि नर्मल आइडिया दिन खोजेको हुँ। जस्तो यहाँनिर हामी के गर्यौँ भने प्रफिट र लस निकाल्नका लागि सेल्सबाट भेरिएबल कस्ट र फिक्स कस्टलाई घटायौँ।
अनि यसो गर्यो भने प्रफिट आउँछ अरे। यसैलाई रोटेसन गर्नु हो हाम्रो, अरू केही पनि काम छैन। फिक्स कस्ट क्यालकुलेसन गर्नु पऱ्यो भने जस्तो हामीसँग एभाइलेबल सेल्स छ, सेल्सबाट भेरिएबल कस्टलाई घटाइदिउँ, कन्ट्रिब्युसन मार्जिन आयो। यो कन्ट्रिब्युसन मार्जिन हो भने कन्ट्रिब्युसन मार्जिनबाट प्रफिटलाई घटायौँ भने फिक्स कस्ट आउँछ। यहाँबाट हामी प्रफिटलाई घटाइदिन्छौँ। यो प्रफिट बिफोर ट्याक्स हुन्छ, तपाईँहरूलाई माथि पनि कुरा गरेको छु मैले। यदि प्रफिट छ भने प्रफिटलाई माइनस गर्नु होला, लस छ भने लसलाई एड गर्नु होला। यसरी पनि हामी फिक्स कस्ट निकाल्न सक्छौँ। जस्तो अघि मैले यहाँनिर लेखेको यो फर्मुला छ, यो फर्मुलाको आधारमा पनि हामी फिक्स कस्ट निकाल्नु पऱ्यो भने अल्टरनेटिभली मैले यहाँनिर लेखेँ। जस्तो हामीसँग एभाइलेबल भनेको सेल्स छ, सेल्सलाई हामी सिएम रेसियोले अथवा पिबी रेसियोले मल्टिप्लाई गर्यो भने के आउँछ, सिएम आउँछ। यो दुईटाको सब्ट्र्याक्सन भने कन्ट्रिब्युसन मार्जिन भयो। यसमा हामी लेस गर्छौँ प्रफिटलाई, अनि लस छ भने लसलाई एड गर्छौँ। यसरी हामी फिक्स कस्ट क्यालकुलेसन गर्न सकिन्छ। फिक्स कस्ट क्यालकुलेसन गर्नका लागि त्यति अप्ठ्यारो होइन। जुन हामी नर्मल नाफा नोक्सान जुन हामी 9-10 मा पढेका छौँ, त्यो 9-10 को म्याथमेटिक्स कन्सेप्टबाट पनि हामी सल्युसन गर्न सक्छौँ। यसरी सिंगल प्रोडक्टको केस बीपी एनालाइसिस सीबीपी एनालाइसिस अन्तर्गत सिंगल प्रोडक्टको केसका लागि आवश्यक हुने फर्मुलाहरू यिनै नै हुन्। यी फर्मुलाहरूका आधारमा हामीहरू क्वेसनहरू सल्युसन गर्न सकिन्छ। सँगसँगै यो बाहेक हामीसँग भएका फर्मुलाहरू के छन् भने एउटा त जम्पिङ फिक्स कस्टको कन्डिसन छ, अनि हाम्रो यसै अन्तर्गत पनि मल्टी प्रोडक्टको केसहरू छ, लिफो फिफोको कन्डिसन छ। ती तीनवटा कुराहरू अलिकति एक्स्ट्रा अन्तर्गत पर्छन्। त्यही भएर पहिले मैले यो सिंगल प्रोडक्टको केसलाई कम्प्लिट गरिदिन्छु, अनि सिंगल प्रोडक्टको केसलाई कम्प्लिट गरिसकेपछि मल्टी प्रोडक्टको केसमा जान्छु। त्यही अनुसार जम्पिङ फिक्स कस्टहरूसँग सम्बन्धित पनि आइडिया दिने नै छु। आजका लागि यति नै गर्दै यहाँहरूसँगबाट बिदा हुन्छु। हस्त नमस्ते।